टेक्निक्स अफ डिफ्रेन्सिएसन। अब हामी यसमा द डिफ्रेन्ट टाइप्स अफ टेक्निक पढ्ने छौँ त्यो डिफ्रेन्सिएसनको कि हाउ टु। फर्स्ट अफ अल यसमा रहेको छ द सम रुल। सम रुलमा के हुन्छ भने दुईवटा फंक्सन गिभन हुन्छ हैन, त्यसलाई सम गरेपछि त्यसले दिने चाहिँ लेट एफएक्स एन्ड जीएक्स बी एनी टू डिफ्रेन्सिएबल फंक्शन्स और कन्टिन्युअस फंक्शन अफ एक्स। लेट एचएक्स बी इक्वल टू एफएक्स प्लस माइनस जीएक्स, then h prime x, that is derivative of combined function, is equal to f prime x plus minus g prime x. So or d by dx hx is equal to df of x divided by dx plus df of gx divided by dx. Proof. So let a be a fixed point. Let a be a fixed point, then by a definition h prime a। अब लिमिट को के डेरिभेटिव्स को डिफिनिसन के छ भने h प्राइम a निकाल्दाखेरि लिमिट x टेन्स टु a हुनुपर्छ। त्यसपछि hx माइनस ha डिभाइडेड बाई x माइनस a। जस्तै लिमिटमा हामी के पढ्दै भने लिमिट डेल x टेन्स टु 0 त्यो के हुन्थ्यो डेल y बाई डेल x। त्यस्तै गरेर आज त्यो के हुन्थ्यो भने लिमिट कुनै फंक्सन दिएको हुन्छ नि ए, दिस इज गिवन बाई dy बाई dx और y प्राइम। सो अगेन लिमिट x टेन्स टू a, सो f of x प्लस माइनस gx डिवाइडेड बाई माइनस f of a प्लस माइनस g माइनस a डिवाइडेड x माइनस a। लिमिट x टेन्स टू a, that is del x, so f of x minus fa divided by x minus a. So what is this del y, so del y by del x, limit x plus minus limit x tends to a gx minus ga divided by xa. So this will give you f prime a and this will give you g prime a individually. So now this is a सो यसलाई अब के गर्ने जनरल फर्ममा लेख्दाखेरि किनकि a के हो त आर्बिट्रेरी कुनै एउटा पोइन्ट हो, त्यसैले अब h प्राइम x इज इक्वल टू f अफ x प्लस g प्राइम x लेख्न मिल्छ हैन। त्यस्तै गरेर अर्को के छ भने द प्रोडक्ट रुल। लेट fx एन्ड gx बी एनी टू डिफ्रेन्सिएबल फंक्शन्स of x, so h prime x is equal to f of x into gx, then h prime x is equal to f of x into gx, f of x into g prime x plus gx into f prime x। जति यसमा के भइरहेको छ भने अब कुनै दुईवटा फंक्सनको मल्टिप्लाई गरेपछि त्यो डेरिभेटिभ गर्न खोज्यो भने एउटा फंक्सनको डेरिभेटिभ हुन्छ भने अर्को फंक्सन त्यस्तै राख्नुपर्छ र अर्को फंक्सन डेरिभेटिभ हुन्छ भने अर्को फंक्सन त्यस्तै राख्नुपर्छ। सो dhx इज इक्वल टू h of x इज इक्वल टू f of x into d by dx gx plus gx d by dx f of x। so proof को लागि let a be a fixed point, then by definition h prime a is equal to limit x tends to a, किनकि डेरिभेटिभ को डिफिनिसन के हुन्छ h प्राइम a कुनै फंक्सन दिएको छ लिमिट hx माइनस ha डिवाइडेड बाई x माइनस a हुन्छ हैन, hx माइनस h माइनस a। सो अब यसलाई के गर्ने लिमिट x टेन्स टू a, अब hx इज इक्वल टू के हो त fx into gx माइनस fa into ga डिवाइडेड बाई x माइनस a। अब यसमा के गर्ने एलसीएम लिएर हैन, एलसीएम लिनुपर्छ एकैचोटी। सो fx into gx माइनस अब यसमा के गर्ने भने सो अब मिलाउने, अब यसमा मिलाएर राख्नुपर्छ। जस्तै अब यसमा के भयो fx into g भयो
प्लस एफएक्स इन्टु जिए माइनस एफए इन्टु जिए। सो किनकि अब यो र यो के हुन्छ क्यान्सल आउट भएर जान्छ। अब फेरि यसलाई के गर्ने त प्रोडक्ट रुल पहिला नि पढिसके लिमिटमा हैन। सो लिमिट एक्स टेन्ड्स टु एफ अफ एक्स। अब यो किन भयो त यो मल्टिप्लाईमा हो, त्यसैले यसमा एफएक्स कमन लिने र यसलाई बाहिर निकाल्ने। त्यसपछि लिमिट एक्स टेन्ड्स टु ए जिएक्स माइनस जिए के रहन्छ बाँकी रहन्छ। अब यसमा के हुन्छ यो एफएक्स र यो एफएक्स के हुन्छ कमन आउँछ। ओके सो नाइ रिमेनिङ यसमा के हुन्छ जिएक्स माइनस जिए डिभाइडेड बाई एक्स माइनस ए प्लस जिए इन्टु लिमिट एक्स टेन्ड्स टु ए एफ अफ एक्स माइनस एफए इन्टु एक्स माइनस ए। अब यसमा के हुन्छ त यसमा जिए कमन आउँछ। के आउँछ जिए कमन, द्याट इज इट इज अल्सो अ कन्स्ट्यान्ट किनकि अब फंक्सन नै कन्स्ट्यान्ट भइहाल्यो पुरै। सो लिमिट एक्स टेन्ड्स टु ए एफ अफ एक्स माइनस एफए इन्टु एक्स माइनस ए। अब बाई डिफिनिसन डेरिभेटिभको डिफिनिसन के हुन्छ अब यस्तो फर्ममा छ भने त्यो के आउँछ जी प्राइम ए। ओके र यसले अब एक्स छ भने एक्सलाई रिप्लेस गर्ने एफए आयो लिमिट अनि यो जिए कन्स्ट्यान्ट नै छ अनि यसले के दिन्छ एफ अफ ए। बट ए इज एन आर्बिट्रेरी फिक्स नम्बर। सो यसलाई के गर्ने कम्बाइन्ड रूपमा लेख्ने एच प्राइम एक्स इज इक्वल टु एफ एक्स इन्टु जी प्राइम एक्स प्लस जी एक्स इन्टु एफ प्राइम एक्स। नाउ डी by dx f of x gx can be written as f of x into d by dx of gx plus gx into d by dx f of x. So put fx is equal to u and gx is equal to v. That is u is represent first function and g is represented second function. Then we have d by dx is equal to u into v. पहिला के गर्ने एउटालाई डेरिभेटिभ गरेपछि अर्कोलाई नगर्ने अनि अर्कोलाई गरेपछि अर्कोलाई नगर्ने। जस्तै यसमा यु फंक्सन बाहिर निकाल्ने डियुलाई मात्रै गर्ने डिएक्स गर्ने इन्टुमा राख्ने। त्यसपछि सेकेन्डमा के छ भने भीलाई बाहिर निकाल्ने डियु बाई डिएक्स गर्ने। त्यसपछि के रहेको छ भने द पावर रुल। व्हाट इज द सो पावर रुल थर्ड इफ यु इज द फंक्शन अफ if u is the function of x then d by dx is equal u to the power n is equal to n u to the power n minus 1 is equal to du by dx। that is कुनै पनि फंक्सन पावरमा छ भने जस्तै अब यो u एउटा के भयो फंक्सन भयो यसको पावर n भयो त्यो के हुन्छ डेरिभेटिभ पछि n बाहिर निस्किन्छ। त्यसपछि फंक्सनको पावर 1 घटेर आउँछ के हुन्छ फंक्सनको पावर 1 घटेर आउँछ र du by dx बाँकी रहन्छ। लास्टमा जुन फंक्सन हुन्छ त्यो के हुन्छ त बाँकी रहन्छ। सो बाई प्रुफ बाई द प्रोडक्ट रुल वी गेट du by डी स्क्वायर। सो दुईवटा फंक्सन मिलाएर राख्न सक्छ u इन्टु u du x प्लस u du dx। दुईटै u यसमा के छ u र v दुईटै बराबर हो। सो u du by dx प्लस u du by dx that is 2u du by dx। also d by dx q is equal to u into u square dx लेख्न मिल्छ। सो u du square by dx plus u square du by dx that is अब यसमा फेरि के छ स्क्वायर वाला छ दुईवटा फंक्सन छ u into u। सो दिस क्यान बी रिटन एज 2u 2 बाहिर निस्क्यो 2u du by dx that is u स्क्वायर छ भने du स्क्वायर छ भने du स्क्वायर को कति आउँछ 2u du that is this। सो यहाँ राख्ने 2u du। सो अब यो यहाँ दुईवटा भयो एउटा 3u स्क्वायर du by dx। सिमिलरली गर्दै जाने हो भने 4 को लागि के हुन्छ 4u u को पावर q हुन्छ du by dx। सिमिलरली फर द एनी नेचुरल नंबर्स du by du को पावर n is equal to n into u को पावर n minus 1 du by dx। it is true for any rational number that is यो पावर 3/2 अथवा 5/2 1 2 3 सबै रेशनल नम्बरको लागि सबैको लागि के हुन्छ त यो भ्यालिड हुन्छ अल रेशनल नम्बर जसमा इन्टिजर नेगेटिभ पोजिटिभ जे पनि हुन सक्छ। अर्को कुरा के छ भने द क्वोशिएन्ट रुल। सो लेट fx and gx be any two differentiable function of x hx is equal to f of x divided by gx then h prime x is equal to gx into f prime x minus f of x into g prime x divided by gx square whole to the power square। so
प्रुफ वी हैव बाई डेफिनेसन के भन्छ एच प्राइम फर्स्ट डेरिभेटिभ ए इज गिभन बाई लिमिट एक्स टेन्स टु ए डिभाइडेड बाई एच प्राइम एक्स माइनस एच ए डिभाइडेड बाई एक्स माइनस ए डिभाइडेड बाई लिमिट एक्स टेन्स टु ए इजकल टु एफ अफ एक्स। अब के गर्ने भ्यालु राख्ने। सो एच एक्स इजकल टु वाट एच एक्स इज गिभन बाई एफ अफ एक्स डिभाइडेड बाई जी एफ अफ एक्स डिभाइडेड बाई जी एक्स माइनस एफ अफ ए डिभाइडेड बाई g of a. So now hold is divided by x minus a. Now after के अरे आफ्टर र यसमा के हुन्छ ga should not be equal to 0. So ga should not be equal to 0 किनकि यहाँ 0 भयो भने यो के हुन्छ इन्फिनिटी फर्ममा जान सक्छ। सो इन्फिनिटी भयो इन्डिटरमिनेट फंक्सन हुन सक्छ। सो x माइनस a। नाउ अब यसको मल्टिप्लाई हुन्छ र यसको मल्टिप्लाई हुन्छ जीए इंटू एफ अफ एक्स माइनस एफए इंटू जीएक्स डिभाइडेड बाई एक्स माइनस ए र यो जुन एलसीएम आउँछ जीएक्स इंटू जीए त्यो के हुन्छ तल आउँछ। नेक्स्ट लिमिट एक्स टेन्स टू ए जीए माइनस एफ अफ एक्स माइनस जीए इंटू एफ। अब फेरि यसमा के गर्ने एरेन्जमेन्ट गर्ने। अब प्रोडक्ट रुलमा के थियो भने एउटा एफ एक्स इंटू जीए गरेर एरेन्जमेन्ट गरिएको थियो भने यसमा दुईटी कन्स्ट्यान्ट फंक्सन राख्ने जीए इंटू एफए। अब यसै फेरि प्लस जीए इंटू एफए माइनस एफए इंटू एफएक्स। ओके एफए इंटू जीएक्स एन्ड हेयर जीए हेयर इज जीए दिस इज जीए। ओके नाउ लिमिट जीए इंटू जीएक्स एन्ड कमन लिहाल्ने and ga into f of x minus fa divided by x minus a minus fa into gx minus f of a minus x minus a। यसमा के हुन्छ भने फेरि fa कमन आउँछ यसमा ga कमन आउँछ फेरि डिभाइडेड बाई ga into ga डिभाइडेड बाई ga into f of a minus f of a into g प्राइम a। अब यो के हुन्छ फेरि अब बाई डेफिनेसन एकैचोटि लिमिट लगाएर गर्दा पनि हुन्छ किनकि यो लिमिट यहाँ गयो भने डाइरेक्ट त्यो के हुन्छ जी प्राइम ए दिन्छ। अब यो एफए कन्स्ट्यान्ट भइहाल्यो। अब यसमा के हुन्छ एफ प्राइम ए गिभन हुन्छ जीए आयो। अब जीए इंटू जी अब यसमा एक्स हो भने यसले रिप्लेस गरिदिनु। सो अब लास्टमा के आउँछ जीए इंटू एफ प्राइम ए माइनस एफए इंटू जी प्राइम ए होल स्क्वायर। सो नाउ इफ वी पुट u इजकल टू एफ ऑफ एक्स एंड v इजकल टू जी एक्स देन वी हैव du by dx u by v then u du by dx u du sorry u d v du sorry v du what is here v this is v du second v du by dx minus u dv by dx divided by v square। यसमा के भइरहेको छ भने मानौ यो के हुन्छ फर्स्ट फंक्सन यो सेकेन्ड फंक्सन छ भने पहिला के गर्ने फर्स्ट फंक्सन आयो हैन सेकेन्ड फंक्सन के गर्ने मल्टिप्लाई गर्ने फर्स्ट फंक्सनलाई के गर्ने डेरिभेटिभ गर्ने फर्स्ट फंक्सन डेरिभेटिभ नेक्स्ट में के गर्ने माइनस राख्ने u राख्ने du by dx दैट इज सेकेन्ड में के गर्ने सेकेन्ड डेरिभेटिभ हुनुपर्छ सेकेन्ड फंक्सन को डेरिभेटिभ हुनुहुन्छ र तल के हुन्छ भने v स्क्वायर हुन्छ नि सेकेन्ड फंक्सन को स्क्वायर भइरहेको छ। अब नाउ चेन रूल। So if y is equal to fu and u is the function of gx यसमा के भइरहेको छ भने y is the function of u छ तर u पनि के छ त x को फंक्शन छ। So in this situation how to get so in this situations we have to follow the chain rule। So where f and g are differentiable functions then dy by dx exist dy by dx के हुनुपर्छ exist हुनुपर्छ and dy by dx can be written as dy by dx into du by dx is equal to f prime u into du by dx। So अब यसको लागि प्रूफ let we have u suppose u is equal to u is a function of x gx। So let del x be a small increment in x and del u be a corresponding a small increment in u। So u plus del u can be written in g of x plus del x। So del u is equal to gx plus del x minus u and u is replaced by gx।
So g into x plus del x minus gx. Now, since gx is a differentiable, it is continuous. Since gx is differentiable, it is continuous. So limit del x tends to del u, limit del x tends to 0, limit del u, limit del x tends to del u, limit del x tends to 0. So del u can be written as g plus gx plus minus gx. So if we replace, so gx minus gx is equal to 0. So del u limit del x tends to 0 हुँदाखेरि यो पनि के दिन्छ त 0 भ्यालु दिन्छ. So thus del u tends to 0 as del x tends to 0. अब यसबाट के थाहा हुन्छ भने यदि del u tends to 0 हुन्छ, यदि del u tends to 0 हुन्छ भने del x पनि के भइरहेको छ, जस्तै del x जस्तै डेल्टा x जस्तै के भइरहेछ, यो पनि के भइरहेछ त 0 भइरहेछ. यो पनि डेल्टा u जस्तै के भइरहेछ 0 भइरहेछ. डेल्टा y by del x is equal to डेल्टा y by डेल्टा u into del u बटे डेल्टा x. So डेल्टा u बटे डेल्टा x du by dx. So limit our taking limit, so du by dx limit limit del x tends to 0, delta y by delta x is equal to limit delta x tends to 0 is equal to delta y by del u into delta u बटे delta x, delta u बटे delta x. So delta u limit tends to delta y बटे delta u is equal to limit delta x tends to 0 is equal to delta u बटे delta x. Now so dy by can be dy by du into du by dx. So this will give you dy by du, and this is gives you du by dx. So du by dx. So therefore dy by dx is equal to dy by du into du बटे dx. Okay. Now next, अब यसमा के छ भने सेकेन्ड एन्ड हायर डेरिभेटिभ्स. अब कुनै फंक्सन इफ y इज इक्वल टू f अफ x गिभन छ भने फर्स्ट डेरिभेटिभ हुन्छ हैन. सो dy by dx लाई के भनिन्छ, फर्स्ट डेरिभेटिभ. और यसलाई पनि के लेखिन्छ y, अथवा यसैलाई के लेखिन्छ f अफ x. अब यसै फंक्सनलाई दुई चोटी डेरिभेटिभ गर्यो भने दैट इज d स्क्वायर y by dx स्क्वायर लेखिन्छ, र यसैलाई y डबल प्राइम लेखिन्छ अथवा डबल प्राइम अफ x. यसको हायर डेरिभेटिभ पनि हुन्छ, तीन चोटी पनि हुन सक्छ, चार चोटी पनि हुन सक्छ हैन. जस्तै dy by dx क्यूब इज इक्वल टू ट्रिपल प्राइम इज इक्वल टू ट्रिपल प्राइम अफ x. सो यसलाई के भनिन्छ हायर डेरिभेटिभ व्हिच इज कल्ड सेकेन्ड. यो के भयो सेकेन्ड अर्डर सेकेन्ड डेरिभेटिभ और सेकेन्ड डिफरेन्शियल कोएफिसिएन्ट पनि भनिन्छ विथ रिस्पेक्ट टू s एन्ड सो अन. यो के भयो सेकेन्ड डेरिभेटिभ और सेकेन्ड डिफरेन्शियल कोएफिसिएन्ट, सेकेन्ड डिफरेन्शियल कोएफिसिएन्ट, सेकेन्ड डिफरेन्शियल कोएफिसिएन्ट. नेक्स्ट मा के छ भने नेक्स्ट रहेको छ अब लास्ट टपिक हो यो थ्योरी को, इम्प्लिसिट फंक्शन एंड इम्प्लिसिट डिफरेंशिएशन. लेट f of x y be an arbitrary function of two variables x and y. let f of x is equal to 0. यसमा के भइरहेको छ भने कुनै पनि फंक्शन के छ त let f of x y be an arbitrary function of two variables x and y. let f of x and y is equal to 0. So this equation may or may not be solvable for y. यसमा के भइरहेको छ भने यो इक्वेसनमा y को भ्यालु आउन पनि सक्छ र नआउन पनि सक्छ, बट वी क्यान डिफरेन्शिएट इक्वेसन फर्स्ट टर्म बाई टर्म विथ रिस्पेक्ट टू x. टर्म बाई टर्म हम यो इक्वेसनलाई के गर्न सक्छौं त सोल्भ गर्न सक्छौं.
4 कसको लागि त dy by dx को लागि द प्रोसेस अफ फाइन्डिङ द भ्यालु अफ dy by dx विदाउट सोल्भिङ द इक्वेसन फर y इज कल्ड इम्प्लिसिट डिफ्रेन्सिएसन के भन्न खोजिरहेको छ भने मानौ कुनै एउटा इक्जाम्पलको रूपमा हेरौँ एउटा इक्जाम्पलको रूपमा फर इक्जाम्पल अब के छ भने कुनै इक्वेसन गिभन छ मानौ हेयर 2x स्क्वायर माइनस 3y स्क्वायर इज इक्वल टु 16 छ। अब यसमा के भइरहेको छ भने यसको अब डिफ्रेन्सिएट गरेर पनि y को भ्यालु आउँछ त तर यसबाट हामीले के हुन्छ त y को भ्यालु अथवा dy by dx हामीले पत्ता लगाउन सक्छौं तर y को भ्यालु कति आउँछ त्यो सोल्भेबल हुन सक्दैन। त्यसैले अब के हुन्छ डिफ्रेन्सिएटिङ बोथ साइड विथ रिस्पेक्ट टु x के गर्ने डिफ्रेन्सिएटिङ with respect to x we get कस्तो पाउँछ भने अब डिफ्रेन्सिएट गर्ने सो dx स्क्वायर अब 2 बाहिर निस्किन्छ dx स्क्वायर बाइ dx यसमा के हुन्छ 3 बाहिर निस्किन्छ dy स्क्वायर बाइ dy चेन रुल लगाइदिने यसमा हैन dy बाइ dx आयो इक्वल टु d16 डिवाइडेड बाइ dx और यसको त भइहाल्यो 2 into x एउटा घटेर आउँछ यसमा पनि के हुन्छ 2 into 2y into dy by dx र कन्स्ट्यान्ट को के हुन्छ 0 सो अब यसैलाई कन्स्ट्यान्ट को 0 भयो सो के भयो 4x minus 6y dy by dx is equal to 0 therefore dy by dx is equal to 4x divided by 6y के हुन्छ 4x उता जान्छ अथवा यो माइनस हुन्छ फेरि माइनस गएर प्लस आउँछ सो के हुन्छ 2x by 2y अब कुनै पनि पोइन्टमा हामीले dy by dx को भ्यालु 2x by 3 आयो तर एउटै कुनै एउटा पोइन्ट दिएको छ भने हामीले x र y को भ्यालु पत्ता लगाउन सक्दैन यो फंक्सनमा तर dy by dx यसको स्लोप यो कर्वको स्लोप कति हो कुनै एउटा पोइन्टमा त्यो सजिलै हामीले पत्ता लगाउन सक्छौं। अब योसँग सम्बन्धित प्रब्लम्सहरु पछि नेक्स्ट भिडियोमा गर्नेछु किनकि अब भिडियो धेरै लामो हुन्छ मैले लेखेर पनि यो त्यो धेरै टाइम लागिहाल्छ त्यै पनि के हुन्छ अब नेक्स्ट भिडियोमा के हुन्छ त हामीले एक्जाम्पल हेर्नेछौं योसँग रिलेटेड म एक्सरसाइजबाट नै गर्छु एउटा दुईटा अब जसरी हुन्छ त्यसरी हैन सबै टाइपको क्वेशन गर्नेछु सो थ्यांक यू फर वाचिङ लाइक एन्ड सब्स्क्राइब टु